नारायण काजीलाई हत्तवडी लाउने बालकृष्ण खाँड भएन भने देखेर राख्नुहोस् त्यो प्रति सिजन आउँदैछ वास्तविकता होइन भङ्ग दालकै कारणले गर्दाखेरि प्रचण्ड धेरै आलोचित हुनुभएको छ प्रधानमन्त्रीको ठाडो निर्देशनमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य घटाइयो भनेर उहाँले लेख्नु भएको छ कुनै समयमा हेर्नुहोस् अनि अहिले फेरि उहाँले के भन्नुभएको छ बिहान भन्दा यो चाहिँ स्वचालित मूल्य प्रणाली हो सरकारले केही गर्न सक्दैन यो आय निगमको चाहिँ तपाईँको चाहिँ जिम्मामा कुरा हो चौध सय कार्टुनमा आउने तेल अहिले चौतिस सय पुगिसक्यो अठार सयको चामल अठाइस सय देशको परिस्थिति यो छ देशको प्रधानमन्त्री भनौँदो एउटा लठो चाहिँ के गर्छ भन्दा बहत्तर करोड खर्च गरेर छोरी लिएर मुड फ्रेस गरेर आउँछ विदेश गएर

निरन्तर जनदबाब अथवा एमालेको विपक्षी दलको अथवा विभिन्न विरोध गर्ने व्यक्तिहरूले सरकारलाई विरोध गरेर जस्ताको तस्तै मूल्य समाधान भयो भन्ने कुरा आयो तर यो खास के हो यो मूल्य किन बढ्छ बढाउने बित्तिकै किन घटाइयो बिचमा प्रधानमन्त्रीको स्वकीय सचिव गङ्गा दाहालले त घट्दैन नै भनिएको थियो यो अन्तर्राष्ट्रिय नियमको कुरा हो यहाँ केही हुँदैन भनिएको थियो यो किन हुन्छ प्रचण्ड सरकार अथवा प्रचण्ड यो सरकार कुन अवस्थाको गयो यो यो इस्युले गर्दाखेरि अब यो पेट्रोलियम पदार्थको मूल्य चाहिँ पहिला के थियो भन्दा चाहिँ सरकारले जतिखेर मन लाग्यो त्यतिखेर बढाउने प्रक्रिया थियो हेर्नुहोस् पहिला र यसरी नै चाडबाडको बेलामा चाहिँ पार्टीका नेता कार्यकर्तालाई का पाल्न पर्ने आयल निगमले त त्यो आयल निगम आयल निगम होइन त्यो घायल निगम हो होइन हरेक दलका नेता र पार्टी कार्यकर्ता विद्यार्थी सङ्गठनको अध्यक्षहरूलाई समेत तेलको कुपन दिनुपर्छ के आयल निगमले त्यो बाध्यात्मक स्थिति हुन्छ उसलाई हेर्नुहोस् है पहिला त्यो थियो अब पछि बिस्तारै के भयो भन्दा स्वचालित चाहिँ तपाईँको चाहिँ नियम लागू गर्ने भन्यो त्यो भनेको चाहिँ भारतमा बढ्यो भने नेपालमा बढ्ने भारतमा गऱ्यो भने नेपालमा घट्ने त्यो हिसाबले यिनीहरूले चाहिँ तपाईँको चाहिँ चाहिँ मूल्य निर्धारण हुन्छ भनेर चाहिँ बाहिर त्यो किसिमको चाहिँ अभाव फैलायो तर कतिपय सवालमा के भएको छ भन्दा भारतमा घटेको छ तर नेपालमा बढेको छ के हेर्नुहोस् भारतमा तेलको मूल्य घट्दा पनि नेपालमा चाहिँ बढाइन्छ र यो बढाइएको पनि के हो भन्दा यी नेता कार्यकर्ताहरूलाई दसैँ भत्ता हुन के हेर्नुहोस् आयल निगमले दसैँ भत्ता हुनु पऱ्यो नि त पार्टीका नेता कार्यकर्तालाई त दसैँ बनाइदिनु पऱ्यो हो त्यो गर्नको निमित्त अहिले दसैँको मुखमै आम जनतालाई ढाड सिक्ने र बडालाई चाहिँ तपाईँको चाहिँ पोस्ने हिसाबले चाहिँ आयल निगमले यो चाहिँ अहिले पेट्रोलियम पदार्थको मूल्य बढायो तर सकेन हेर्नुहोस् सामाजिक सञ्जालको होइन सोसल मिडियाको कति ठुलो शक्ति भयो भन्दा हिजो बेलुकैबाट चाहिँ यसको विरोध हुन सुरु भयो कुनै बाटोमा आन्दोलन होइन आन्दोलनै हुन परेन हेर्नुहोस् ढुङ्गा उडा हुनै परेन रत्नपारको रेलिङ भाँचिनै परेन हेर्नुहोस् है के नगरिकन सामाजिक सञ्जाल घटेकी भन्दा आम नागरिकले आक्रोश व्यक्त गरे आक्रोश व्यक्त गर्ने बित्तिकै सरकार पछि हट्न बाध्य भयो एउटा दोस्रो कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिङ छानेहरूले यो मूल्यवृद्धिको विरुद्धमा उहाँहरूले के भन्नुभयो बिहानमा भन्दा यसरी चाहिँ तपाईँको चाडबाडको मुखमा मूल्य वृद्धि गरेको छ सरकारले यसै कारणले गर्दाखेरि का हामी सर्वदलीय बैठकमा सहभागी हुँदैनौँ भनेर उहाँले निर्णय गरिदिनु भयो त्यो गर्ने बित्तिकै सरकारले नैतिक दबाब पर्यो हेर्नुहोस् यो अरूको कारणले होइन क्या राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले गर्दाखेरि शक्ति त्यहाँ हो रवि लामी छानेहरूकै कारणले गर्दाखेरि सरकार घुँडा टेक्न बाध्य भयो शक्ति त्यहाँ छ र शक्ति त्यहाँ छ क्या रवि लामी छानेहरूले चाहिँ अहिले जनताको एजेन्डा यसरी उठाउन थाले हेर्नुहोस् आम नागरिकको एजेन्डा यसरी उठाउन थाले किन भन्दा उहाँहरू अहिले हरेक जनताको घर घरमा पुगेर चाहिँ जनताको समस्या के के छ त्यो बुझेर आउनु भएको छ उहाँहरूले त्यति मात्र होइन माओवादीको उद्गम स्तर रोल्पाको थबाङमा गएर समेत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीको झन्डा चाहिँ तपाईँको त्यहाँ गाड्न सफल भयो राष्ट्रिय झन्डा र घन्टीको झन्डा चाहिँ तपाईँको गाड्न सफल भयो भनिसके पछाडि अब यिनीहरू त सिद्धिसके र एउटै शक्ति भनेको कुन हो भन्दा अहिले नेपाली काङ्ग्रेस एमाले माओवादी त मिलेर खान्छन् हिजो पनि मिलेरै खाएको होइन खाने समयमा यिनीहरू राष्ट्रिय सहमति गर्छन् सर्वदलीय बैठक बस्छन् तिनजना बस्छन् एकअर्काले आफ्नो मुख हेर्छन् हेरिसके पछाडि के गर्छन् भन्दा लखाउँ भनेर खाइदिन्छन् यिनीहरू के गर्ने भन्दा मूल्य बढाइदिने हेर्नु ग्यासको मूल्य बढाइदिने पेट्रोलको मूल्य बढाइदिने डिजेल मेलको मूल्य बढाइदिने जनताको ढाँड सेक्ने तर हो यही भएर भन्नु पऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आशाको केन्द्र भन्न पर्यो कारण यही हो आजबाट पुष्टि भयो जनताको दैनिक जीवनयापनसँग सम्बन्धित उनीहरूको दिनचर्यासँग सम्बन्धित चाहिँ विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बल्ल यिनीहरूले गल्नी गरी क्या ठुला दलहरू के प्रतिपक्ष के, के सत्तापक्ष गल्नी गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बिहान चाहिँ त्यो निर्णय गरेकै कारणले गर्दाखेरि का सरकार झुक्न बाध्य भयो एउटा पक्ष अर्को पक्ष भनेको कस्तो छ भन्दा हो ल आयल निगम अहिले चाहिँ तपाईँको चाहिँ हिजो घाटामा थियो होइन भनिएको थियो हिजो हेर्नुहोस् है त्यो घाटामै थियो देखिएकै थियो त्यो घाटामा हुँदा पनि के गर्थ्यो भने त्यो बोनस खान्थे कर्मचारी, बोनस कर्मचारी कर्मचारी बोनस खाने त्यति मात्र मात्रै तपाईँ कपडा धुने समेत खर्च पाइन्छ त्यहाँ कर्मचारीको कपडा धुने समेत खर्च पाइन्छ खाजा खर्च पाइन्छ दैनिक गाडी भाडा पाइन्छ त्यहाँ सबै कर्मचारीले हेर्नु दसैँ भत्ता अरू सबै कुराहरू पाएर पनि तपाईँको एक्स्ट्रा तिन चार महिनाको तलब उनीहरूले बढी पाउँछन् पाँच सात महिनाको तलब बढी पाउँछन् घर बनाउने सुविधा यी सबै कुराहरू चाहिँ लोनहरू त्यहाँबाट प्राप्त हुन्छ तर आयल निगमलाई घाटामा छ भनिन्छ अब अहिले त आयल निगमले सबै ऋण तिरिकन अरबौँ नाफामा छ नि आयल निगम हेर्नुहोस् यो चार पाँच महिनाको बिचमा सब लोन तिरिकन पहिला चाहिँ सरकारले तिरिदिनु पर्थ्यो आयल निगमको लोन हेर्नुहोस् सरकार चाहिँ तपाईँको चाहिँ त्यहाँ साक्षी बसिदिनु पर्थ्यो र बल्ल चाहिँ सञ्चय कोषले कर्मचारी सञ्चय कोष नागरिक लगानी कोषले चाहिँ ऋण दिन्थ्यो अहिले निगमलाई तर अहिले त्यो अवस्था छैन अनि कर्मचारी चाहिँ बोनस खाने लुगा धुनी भत्ता खाने हेर्नुहोस् है गाडी भाडा खाने खाजा खर्च खाने अरू अन्य अन्य सेवा असुविधा खाने अनि चाहिँ जनतालाई चाहिँ ढाँड सेक्ने त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले हो नयाँबाट आस भनेको यही हो नयाँ पार्टीहरूबाट र नयाँ पार्टीहरूले चाहिँ तपाईँको चाहिँ नयाँ युवाहरू आइसके पछाडि जनताको एजेन्डा बुझ्न थाले भन्ने कुरा चाहिँ यहाँबाट प्रमाण यो अन्तर्राष्ट्रिय मापदण्ड नियम भन्ने त होइन भने बुझ्नुभयो नि त यो त खेल खेल बन्ने जस्तो देखियो त है मैले नि तपाईँलाई यो प्रश्न के भन्दा यी नेता कार्यकर्तालाई दसैँ खर्च हो क्या यो बिजु पैसाले भने सबैलाई बाँड्छन् यो अहिले भएका जो जो हामी युवा नेता भन्छौँ नि यो पुराना पार्टीहरूका यी पार्टीका युवा नेताहरू हिजो विद्यार्थी सङ्गठनमा हुँदाखेरि यी सबैले क्या हेर्नु छैसठी सतसठी सालसम्म पनि यी सबैले चाहिँ कुपन ल्याएछन् क्या आयल निगमबाट पेट्रोलियम पदार्थको mm. मूल्य बढाउँछ यसो झन्डा लिएर जाने आयल निगम घेराऊ भन्ने अनि बेलुका वार्ता हुन्छ के वार्ता भने त फलानु नेतालाई चाहिँ यति लिटर तेल यति mm. सय लिटर तेल फलानु नेतालाई यति सय लिटर तेल फलानुलाई यति सय लिटर तेल सक्यो वार्ता हेर्नुहोस् हो यसरी खाइरहेछन् क्या यिनीहरूले अनि नेताले कसरी खान्छन् भन्दा नेताले चाहिँ हो अब नेता कार्यकर्ता सबैलाई चाहिँ घर पठाउनु पर्ने छ काठमाडौँबाट हेर्नुहोस्

चाहे त्यो भारत भ्रमणमा होस् चाहे अमेरिका भ्रमण होस् चाहे चिन भ्रमण होस् चिनमा त नाङ्गो नाचै भयो गङ्गा दालको हेर्नुहोस् किन भन्दा दुई देशको मन्त्री स्तरको बैठक छ दुई देशको मन्त्री स्तरको बैठकमा गङ्गा दाल बस्नु आवश्यकता छ त किन बस्नु भयो उहाँ हेर्नुहोस् के हैसियत हो उहाँको क्या दुई देशको मन्त्री स्तरको बैठकमा उहाँ किन बस्ने त्यो प्रोटोकलले मिल्छ मिल्दै मिल्दैन तर उहाँ बस्दिनु भयो अब अहिले पनि विभिन्न किसिमका चाहिँ गतिविधिमा उहाँले चाँडै नै स्टाटस ठोकिहाल्ने उहाँको बाली छ हेर्नुहोस् उहाँ आफै भन्नुहुन्छ हिजो के रहेछ भन्दा कुनै समयमा के भएको रहेछ भन्दा पेट्रोलियम पदार्थको मूल्य बढ्दाखेरि उहाँले लेख्नु भएको रहेछ प्रधानमन्त्रीको ठाडो निर्देशनमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य घटाइयो भनेर उहाँले लेख्नु भएको छ कुनै समयमा हेर्नुहोस् अनि अहिले फेरि उहाँले के भन्नुभएको रहेछ बिहान भन्दा यो चाहिँ स्वचालित मूल्य प्रणाली हो सरकारले केही गर्न सक्दैन यो आय निगमको चाहिँ तपाईँको चाहिँ जिम्मामा कुरा हो अनि अहिले फेरि त हुने कुरा हो भनेर अनि यही कुरा फेरि अहिले फेरि के काटियो भन्दा प्रधानमन्त्री असन्तुष्ट प्रधानमन्त्री कार्यालयलाई कुनै जानकारी नगराएको आयल निगमले मूल्य वृद्धि गर्यो त्यही कारण तुरन्त फिर्ताको निमित्त चाहिँ आयल निगमका कर्मचारीहरू सम्बन्धित पक्षलाई चाहिँ मन्त्रालयमा बोलायो प्रधानमन्त्री कार्यालयमा बोलाइयो ल हेर्नुहोस् त कस्तो कुरा आउँछ हो त्यस कारण कच्चा भनेको आला कच्चा पनि देखियो क्याटाकेटी फन देख्छ केटाकेटी होइन के लेखो के लेखियो भाष त हो त्यो प्रविधि चाहिँ उहाँमा देखियो त्यसैले गर्दाखेरि चाहिँ अब गङ्गा दाल यो प्रचण्डको पहिलो कुरो हो सचिवालय एकजना पनि गतिलो भएन हेर्नुहोस् न राजनीति सल्लाहकार गतिलो भयो न अरू अरू सल्लाहकारहरू गतिलो भयो हेर्नु न जनसम्पर्क सल्लाहकार गतिलो भयो सबै गुरिल्ला गुरिल्ला भयो क्या त्यहाँ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ तपाईँको भी आफ्नो विवेक प्रयोग गर्न सकेनन् क्या फेरि विवेक प्रयोग गर्न नसकेकै कारणले गर्दा यो परिस्थिति सिजन भएको छ हेर्नुहोस् पटक पटक विवादमा आउनु पर्या छ उहाँ भ्रमणमा जाँदाखेरि सँगसँगै हिँड्दिने हेर्नु प्रधानमन्त्री सँगसँगै हिँड्दिने बुवा हो हो कसले होइन भने आज र प्रमाणितै हो हो तर प्रधानमन्त्री भइसके पछाडि त्यो ग्याप हुन्छ नि हेर्नुहोस् त्यो ग्याप पनि नराखेर सँगसँगै चाहिँ तपाईँको हेर्नुहोस् त भ्रमणमा कस्तो परिस्थिति भयो यतापट्टि कुरा गर्दाखेरि जस्तै उच्च स्तर छानी समितिको कुराले गर्दा चर्चा पहिला पाएकै थियो र धेरै समयपछि आजको संसद बैठक बस नदिने एमाले गरेको थियो जबकि उच्च स्तर छानी समितिको चिताबद्ध नहुने र नभएको कारणले गर्दा तर आज तत्काल आकर्षण बैठक गरेर प्रजातन्त्रले बनाएको देखिन्छ यसले एमाले ले जे भनौ त्यही मान्न घोडा टेकेको सरकारले अथवा चाहिने यो कस्तो किसिमको कुरा हान्थ्यो क्या अब पहिलो कुरो त के देखिन्छ भन्दा उनी आफै पनि उनले आफैले आफैलाई के महसुस गराएको छ भन्दा म निरीह प्रधानमन्त्री हो भन्ने उनलाई लागेको छ म निमछर हो भन्ने नि उनलाई लागेको छ म केही गर्न सक्दिनँ प्रधानमन्त्री त भएँ तर बत्तिस सिटको चाहिँ प्रधानमन्त्रीले म केही गर्न सक्दिनँ भन्ने स्वयं प्रचण्डलाई पनि लागेको छ हेर्नुहोस् तर बाध्यता के छ भन्दा उनी प्रचण्डबाट प्रधानमन्त्रीबाट बाहिर आउने बित्तिकै अर्को पात्र को जान्छ भन्दा केपी शर्मा ओली कि शेरबहादुर देउवा हेर्नुहोस् अनि आलो पालो भयो भने केही समय शेरबहादुर केही समय त केपी शर्मा ओली नै हो अब त्यो हुँदाखेरि के शर्मा उनले यिनीलाई जेल हालिहाल्छन् क्या त्यो क्यान्टेन्मेन्टको फाइल फोलिहाल्छन् जेल हालिहाल्छन् किनभने यिनी आतङ्कित छन् प्रधानमन्त्री त कुर्सीमा त बसिरहेछन् तर आतङ्कित क्या हरेक घन्टा हरेक मिनट हरेक सेकेन्ड के हुन्छ मलाई के हुने मला हो मेरो परिस्थिति भन्ने कुरा चाहिँ उनले आकलन गर्नै सकेका छैनन् उनी छटपटातमा प्रधानमन्त्रीको कुर्सीमा छन् अहिले त्यस कारणले गर्दाखेरि उनी प्रतिपक्ष दल नेकपा एमाले भनेको कुरामा घोडा टेक्न बाध्य हुन्छन् चाहे आर्जु मेडमको कुराले होस् mm. चाहे शेरबहादुर दाईको कुराले होस् चाहे चाहिँ के शर्मा ओलीको कुराले होस् यी तिनजना नै मात्रै यो के हेर्नुहोस् भन्नलाई प्रतिपक्ष भने पनि केपी ओली शेरबहादुर र आर्जु मिलेर चलाएको छ क्या सरकार हेर्नु प्रचण्ड भनेको त एउटा चाहिँ बुख्याचा मात्रै हो हेर्नु भयो देख्नु भएन त्यत्रो चाहिँ तपाईँको चाहिँ नक्कली भुटान शरणार्थी प्रकरण आयो फाइल खुल्नै सकेन हेर्नुहोस् फाइल ढ्याप्पै बन्द भयो ललचा निवास mm. आयो फाइल ढ्याप्पै बन्द भयो हेर्नुहोस् सय कुलो सुन भन्यो हामीले पछि साठीभन्दा बाध्य भयो हामी त्यो चालिस कहाँ आएर आयो होला हेर्नुहोस् है हो त्यस कारणले यो सबै परिस्थितिहरू हेर्दाखेरि हो जलरीको कुरा आयो जलरीमा त्यही भयो हो अनि अब मान्छेले भन्न थालिसके अति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नामै चेन्ज गरिदिउँ त्यसलाई फेरि त्रिभुवन अन्तर्राष्ट्रिय ज्वेलरी सप राखौँ ल हेर्नुहोस् त अहिले पनि आजको पत्रिका हेर्नुहोस् त यही सुन तस्कर यो भेप र यो ब्रेक सुमा सुन ल्याउने तस्करहरूले जो समातिएका छैनन् नि तिनीहरूले उत्तरी सिमानाबाट ल्याउन थालिसके अरे आज हेर्नुहोस् सुन आज कान्तिपुरको हेडलाइन्स छ हेर्नुहोस् त्यही समूह अहिले यो बाटो हुँदै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बिहान नसकिसके पछाडि यो उत्तरी सिमाना हुँदाखेरि हुँदै सुन तस्करीमा संर भइसके भनिसके पछाडि अनि सरकार त पूर्ण असफल भइसक्यो र विकल्प भी दिने मान्छे पनि भएन यहाँ सुनका कुरा त जुन माओवादीकै नेताहरूसँग छेपछ्याप पुगेको कुरा महरासम्म पुग्यो छोरालाई समातियो तर यो यो आयोग गठन चाहिँ एमाले जसरी पनि लानुपर्छ भन्यो यो एमआलए तर्सिएको हो अथवा जाने अब यो नानी अहिले कहाँ चाहिँ थाहा छैन यो कुन अवस्था रहेछ यो भन्यो आयोग भने के हो भन्दा एमाले मध्यमार्गी बाटो अप्नाएको एमाले के गरेको भन्दा आयोगको माग गरेर तिमीलाई पनि कारवाही नहोस् हामीलाई पनि नगर नेपाली काङ्ग्रेसलाई पनि नगरो आयो भनेर यहाँ नेपालमा एकजनालाई पनि कारबाही भएको रेकर्ड छैन र त्यो भनेको कर्मकाण्डी हो त्यो भनेको नि सबैलाई चोख्याउने बाटो हो आयोग भनेको किन भन्दा आयोगकै प्रमुख पनि पार्टीको कार्यकर्ता हुन्छ त्यो हेर्नुहोस् भर्तीकेन्द्र हो नि त त्यो आयोग भनेको हो नि अनि प्रतिवेदन कस्तो तयार हुन्छ भन्दा पार्टीका नेताहरू तिनजना बस्छन् तिनजनाले जियो भने त्यो किसिमको प्रतिवेदन तयार हुन्छ त्यो त मात्र त्यो तल भत्ता खाने मात्रै हो क्या गाडी चाहिँ तल भत्ता खाने आफ्नो कार्यकर्तालाई चाहिँ तपाईँको केही समयको निम्ति रोजगारी सिर्जना गरिदिने त्यो बाहेक केही पनि होइन हो त्यस कारणले गर्दाखेरि चाहिँ एमाले यो आयोगको माग गर्यो सबैलाई चोख्याउनुको निमित्त हेर्नुहोस् आफू पनि दोषी छ अब सुन प्रकरणमा त सबै माओवादी दोषी रहेछ भन्ने कुरो थाहा भइहाल्यो होइन सुन गाल्ने मेसिनै उहाँहरूको हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ एउटा पार्टी एउटा प्रकरण एउटा पार्टी अर्को प्रकरण अर्को पार्टी अर्को प्रकरण हेर्नुहोस् त्यस कारण अब, भा, अब, भिस्तारे, भिस्तारे, अब, अब वत्त्यार वत्त्यार के भयो भन्दाखेरि अब बिस्तारै बिस्तारै अब यी सबैलाई चाहिँ उन्मुक्ति दिलाउनुको निमित्त अब राष्ट्रपतिज्यू हाम्रो त्यस्तो माइडियर हुनु रहेछ पार्टीको देखिहाल्नुभयो तपाईँहरूले हामी सबैले देख्यौँ दिनदाडे हत्या गर्ने हत्यारालाई उहाँले के गरिदिनु भयो भन्दा गणतन्त्र दिवसको दिन हेर्नु छुट्याउनु भयो त्यो छुट्याएको पक्षमा भोज खानुभयो भने राजा रवि लान्छानेले भन्नु कमसेकम म त्यहाँ गएर मुख जुठो लाउनु परेन त्यो त हत्यारा छुट्याए बापतको बोझ रहेछ गणतन्त्र दिवसको बोझ कमसेकम म गइनँ भनेर रवि छाने आज भन्नु आँट वास्तविकता हो वास्तविकता आँट होइन वास्तविकता हेर्नुहोस् किन भन्दा दिउँसै जसले फुँडा प्रहार गरेर टुक्रा टुक्रा बनाएर हत्या गरेको छ त्यो पनि कस्तो अभियोग रहेछ भन्दा यी व्यक्ति जो थिए होइन उनले चाहिँ तपाईँको हप्ता वसुली गरिदिने रहेछन् हप्ता असुली गर्न पाइँदैन भनेर विरोध गरे बापत हेर्नुहोस् त्यो सजाय उसलाई भारित छ त्यो किसिमको चाहिँ उनको चाहिँ तपाईँको चाहिँ हत्या चा, भएको रहेछ आज हेर्नुहोस् त उनका आमा बाबुले अस्ति कान्तिपुरमा चाहिँ तपाईँको चाहिँ हेडलाइन्सै भनेर आयो आतङ्कित भएको छ नि हेर्नुहोस् उनीहरू कति बेला कसलाई के हुन्छ ठेगान्छ यिनीहरू अझै पनि त्यो समयबाट उनले भने त यत्र पाखुरा देखाएर त्यो ट्याडो खोपेको पाखुरा देखाएर भनेन नि अब म चाहिँ तपाईँको छुट्टेँ अब म माथिसम्म तपाईँहरूको चाहिँ माघ र तपाईँहरूको चाहिँ सुनवा गुनासो म लिएर जान्छु भन्ने ल हेर्नु त एउटा हत्याराले जेलबाट निस्किने बित्तिकै त्यो किसिमको दबङ स्टारमा अविर यात्रा भयो दर्जनौ गाडी हेर्नुहोस् स्कर्पियोहरू हो त्यो भइसकेपछि यसले के, के देखाउँछ भन्दा अब यहाँ कानुनी राज्य पनि छैन कानुनी राज्य पनि हरायो अनि यस्तो माइडिया राष्ट्रपति हुनुहुन्छ अब हेर्नु होला यिनीहरूले यही आयोगको प्रतिवेदनमा कसरी ल्याउँछन् भन्दा त बहादुरलाई पनि उन्मुक्ति दिने हिसाबले बालकृष्ण खाँडलाई पनि उन्मुक्ति दिने हिसाबले उन्मुक्ति गर्ला त्यो गर्नु भइहाल्छ हेतेरिका तपाईँ के कुरा हुन्छ बालकृष्ण खाँड टोपबहादुर रामा चाहिँ यिनीहरू भोलि आएर गृहमन्त्री भएर नारायण काजीलाई चाहिँ हत्तडी लाउँछन् कि जो गर्छन् त्यो गर्छन् त्यो परिशोध साँच्छन् हेर्नुहोस् नारायण काजीलाई हत्तडी लाउने बालकृष्ण खाँड भएन भने देखेर राख्नुहोस् त्यो परि सिजन हुँदैछ किन भन्दा अब सरकारले सिफारिस गरिदिन्छ राष्ट्रपति माइडिएर हुनुहुन्छ साइन हान्दिइहाल्नुहुन्छ हेर्नुहोस् लालमह लगाइदिनुहुन्छ हो त्यस कारणले गर्दाखेरि अब अस्तिले त उहाँले भन्नुभयो तनावमा गएर भाषण गर्दाखेरि नेपाली काङ्ग्रेसले कमसेकम का मेरो गाउँमा चाहिँ सत् छोडेन कमसेकम रुखमै भोट हाल्यो अरे राष्ट्रपतिले आफ्नो गरिमा नै बुझेन क्या राष्ट्रपति भइसके पछाडि त पार्टीको साह्रो सदस्यबाट नि चाहिँ खारेज हुन्छ उहाँको होइन सभामा भइसकेपछि खारेज हुन्छ त्यो कुरा पनि हेक्का राखेनन् क्या तिमीहरू त यस्तो ल्याङ्रो भएर त अस्ति बालन शाहको त्यत्रो क्रेज भयो यिनलाई एउटा फुलको गुच्छा दिने मान्छे भएन किन भयो परिस्थिति यो एक्लै हुने अब अरू एक्लै हुन्छ त्यही सुरक्षाकर्मीले पनि चाहिँ के हो के हो न त्यहाँ पनि नाथराम गोर्सो जन्मिने हो कि के थाहा हेर्नुहोस् किन अति भइसक्यो नि त यो महँगी यो चाहिँ मार आज हेर्नुहोस् त तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो एकजना अर्को साथीले भन्दै हुनुहुन्थ्यो एक सय सत्तरी पुगिसक्यो चिनी हेर्नुहोस् कसरी किनेर खाने चाडबाडको बेला छ तेल त्यस्तै छ चौध सय कार्टुनमा आउने तेल अहिले चौतिस सय पुगिसक्यो एक कार्टुन तेलको अठार सयको चामल अट्ठाइस सय पुगिसक्यो हौ सय रुपियाँभन्दा घडी तर्काइ छैन छैन केही पनि अनि किसानले फेरि मूल्य पाउँदैन हेर्नुहोस् त्यो परिस्थिति छ त्यहाँदेखि अब कति सहनी जनताले अनि हेर्नुहोस् त देशको परिस्थिति यो छ देशको हालत यो छ तर देशको प्रधानमन्त्री भनाउँदो एउटा लठोर चाहिँ के गर्छ भन्दा बहत्तर करोड खर्च गरेर छोरी लिएर मुड फ्रेस गरेर आउँछ विदेश गएर त मुड फ्रेस गरेर होइन के उपलब्धि छ उपलब्धि शून्य छ अनि आफू चाहिँ मुड फ्रेस गरेर आउने राज्यको ढुकुटी सकेर बहत्तर करोड भन्ने छ अझ अरब एक अरबको हारा मलाई यो खर्च हेर्नुहोस् तर जनताको चाहिँ मुड अफ गर्ने मिल्छ यस्तो पनि शासक हुन्छ आफू मुड फ्रेस जनताको मुड अफ जहिले पनि यस्तो नि शासक हुन्छ त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दा यो अब अन्तिम हो क्या यो गणतन्त्रको अन्तिम प्रधानमन्त्री नै न्याय हुन् क्या यही अवस्थामा स्वास्थ्य कर्मीले डक्टरहरूले भनिरहेको थिए छिटो राजीनामा दिनुहोस् अथवा शान्ति दिनुहोस् हामीलाई चाहिँ सुरक्षा चाहियो भन्दा भन्दै आज सामान्य हिसाबमा केएमसीमा डक्टरले तपाईँ लाइन बस्नुहोस् न हजुर भन्दाखेरि उनले मुख खानु पऱ्यो यता डक्टरले बोल्ने भएन फेरि हामीको आफन्त हो अब आज एमसिया किन यसो अब होइन अब तपाईँ हामीले पनि आवाज उठाउनु पर्ने भयो तिमी एकजना डाक्टरले भन्नुभएको थियो पिस्तोलको लाइसेन्स दिनु पऱ्यो भनेर लाइसेन्स नै चाहियो अब हेर्नुहोस् डक्टरलाई एउटा एप्रोनको एउटा खल्तीमा सिरिन्ज अर्को खल्तीमा चाहिँ पेस्तोलै राख्नुपर्ने स्थिति चिज नभए हरेक दिन जस्तो डाटा कुटिन थाले हेर्नुहोस् डक्टरले कहिले चाहिँ बिरामी मार्छ र भने क्या न शिक्षकले विद्यार्थीलाई फेल गराउँछ न डक्टरले बिरामी मार्छ हेर्नुहोस् न खेलाडीले खेल हार्छन् क्या तर यिनीहरूले कसैको पनि महत्त्व बुझेनन् हेर्नुहोस् त चिनमा त्यसरी चाहिँ चाहिँ प्रदर्शन गरे नेपाली खेले खेलाडी क्रिकेटमा तर सरकारले बधाई दिएको सुनिएन बरु पूर्व राजाले हेर्नुहोस् त बधाई दिनुभएको विज्ञप्ति जारी गरेर विज्ञप्ति आयो पूर्व राजाको ज्ञानेन्द्र शाहको हेर्नुहोस् र बधाई दिनुभयो खेलाडीहरूलाई तर यिनले न शिक्षकलाई चिने शिक्षालाई उल्टो भाँटा हाने हेर्नुहोस् सडकमा सुत्न बाध्य बनाए यता डक्टरलाई अब सडकमा आउन बाध्य बनाए यो झरीमा हेर्नुहोस् र उता चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको श्रमिकहरूलाई पनि त्यो अवस्थामा यिनीहरूले पुऱ्याइरहेका छन् त्यही गर्दा अब यी सबै कुराहरू समग्रमा हेर्दाखेरि एउटा मात्रै क्षेत्र होइन क्या यो हरेक क्षेत्रमा चाहिँ राज्यले नदेखेको हो कि गर्न नचाहेको हो यो चाहिँ चाहिँ तपाईँको यिनीहरूले चाहिँ कसरी चाहिँ प्रस्तुत गरिरहेको स्वास्थ्य गर्ने कुनै पोखराका मान्छे त अझै दिँदै हिँडिरहेको छैन किन पोखरा गरेर गर्दैन आज त्यहीको फेरि परिणाम आयो नि अब हेर्नु न बिर हस्पिटलमा मेरै पनि एकजना आफन्त चाहिँ तपाईँको चाहिँ बिरामी पर्नुभयो हिजो अब आज अहिले डेथ भएछ है फोन भर्खर म्यासेज आएको छ होइन र आफ्नो ठुलेमा पर्ने हेर्नु टिचिङ हस्पिटलमा चाहिँ तपाईँको पाइएन बेड पाइएन हेर्नुहोस् हिजो mm -hmm. डक्टर आन्दोलनको कारणले गर्दाखेरि यो कसले गर्यो सरकारले कारणले गर्दाखेरि mm -hmm. सरकार निरियोग भएको कारणले गर्दाखेरि अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बल्ल बल्ल चाहिँ तपाईँको वीर हस्पिटल yeah. पनि पुरा गरियो हेर्नुहोस् त्यो पनि ठुला मान्छेहरूसँग सम्पर्क गर्दा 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 बल्ल बल्ल चाहिँ त्यो भर्नै नलिएको अवस्था रहेछ ब्लड प्रेसर हाई भयो एक्चुली अपरेसनै गर्न पनि त्यो परिस्थिति भयो एउटा यो उप उदाहरण मात्रै अब अरू त कति भयो भयो यस्ता हेर्नुहोस् है देशभर हो देशभर कति छन् यस्ताहरू हेर्नुहोस् है त्यसले गर्दाखेरि अब डक्टरलाई त चौबिसै घन्टा काम गर्ने वातावरण पो दिनुपर्छ त सरकारले अब भएका डक्टरहरू दस नौ हजार चाहिँ डक्टरहरू पलायन हुने स्थितिमा छ हेर्नुहोस् पासपोर्ट बनाएर हिँडिसके विदेश अब भएका डक्टरहरूलाई नै सरकारले बचाउन सक्दैन अनि कसरी चाहिँ तपाईँको चाहिँ एउटा डक्टरले निर्धक्कता साथ चाहिँ बिरामीलाई चाहिँ उपचार गर्न सक्छ यहाँ त बिरामीलाई उपचार गऱ्यो त्यो बिरामी उठेर पड्कला भन्ने डर भइसक्यो डक्टरलाई आफन्तले मात्र होइन बिरामीले पड्कला भन्ने डर भइसक्यो त्यो परिस्थिति छ नि त त्यही भएर हिजोहरू छ डक्टरहरू एकजना चाहिँ तपाईँको डक्टरले गरेको त्यो भाषण सुन्दाखेरि कस्तो मर्माहत्त भाषण थियो क्या उहाँको यसलाई के थाहा छ यो स्वास्थ्य मन्त्रीलाई यो टाइपको थियो उहाँको भाषण हो हेर्नुहोस् के के पढेको छ के जानेको छ कस्तो नियम बनाएको कस्तो ऐन हेर्नुहोस् डक्टर के सुरक्षा नहुने डक्टर के सुरक्षा नहुने भनिसके पछाडि त कुन परिस्थितिमा हामी पुग्यौँ भन्नुहोस् त यहाँ चाहिँ तपाईँको चाहिँ विद्यार्थी फेल भयो शिक्षक कुट्ने हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ डक्टर चाहिँ तपाईँको चाहिँ बिरामी मऱ्यो डक्टर कुट्ने अनि देशै फेल भनौँ नेता फेरि नकुट्ने यिनीहरू कता र छ त हेर्नुहोस् देशै यस्तै खाल्टोमा हाल्ने त नेता पनि कुट्नु पर्थ्यो नि त तर त्यो चाहिँ कुट्दैन भने फेरि यिनीहरू हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ यो चाहिँ लथालिङ्ग छ क्या सबै ठाउँमा त्यहाँनिर बिस्तारै अहिले मान्छेहरूले भन्नु तालिसके प्राढाहरूले भनितालेसियो अब यो हुने ठाउँ भएन नेपाल बस्न हुने ठाउँ भएनका कुरा गरियो मूल्यवृद्धिका कुरा गरियो आर्थिक सङ्कटका कुरा अनेक आएको दुर्गा दुर्गाप्रसाले उठाएका उठाइन्छन् यहाँ विभिन्न समुदाय दुर्गाप्रसादको झगडा भइसकेको छ टेलिभिजनको अन्तर्वार्तामै यो के अवस्था हो अब यो त हेर्नु न अब यही त हो नि अब दुर्गा प्रसाई एउटा चाहिँ अभियानका साथ लाग्नु भएको थियो नेपालको मेडिकल शिक्षा त्यसमा पनि जस्तो सुकै रोग लागे पनि नेपालमै उपचार सम्भव गराउने हिसाबले उनी लाग्नु भएको छ हेर्नुहोस् जबकि यही उपचार इन्डियामा गर्दाखेरि दुई लाख साठी हजार लाग्ने रहेछ दुर्गाप्रसाईको हस्पिटल जाँदाखेरि चालिस हजारमा हुने रहेछ एउटा व्यक्तिको दुई लाख दुई हजार बिस हजार त बच्ने रहेछ नि हेर्नुहोस् हो हामीलाई कामना गरौँ कसैलाई रोग नलागोस् तर रोग त लाग्छ हेर्नुहोस् जति कामना गरे भने लाग्छ नै रोग त मान्छे मरेको पनि हुन्छ हामी कामना गर्छौँ नमरोस् भनेर तर के परिस्थिति के भइदिनु भन्दा ऊ यस्ता काम गर्न खोज्ने स्वदेशी उद्यमीहरू जम्मा दुर्गा प्रसाई सुरत वैद्य मिनबहादुर गुरुङ चन्द्र ढकाल लगायत यस्ता मात्रै बाँकी थिए हेर्नुहोस् अरू सबै त विदेशी व्यापारीले हटाइसिसके तैपनि अब स्वदेशीलाई नै सिद्ध्याउने हिसाबले चाहिँ अब चाहिँ विदेशी व्यापारीसँग मिलेर सरकारै लाग्छ पूर्व अर्थमन्त्रीहरू नै ती विदेशी व्यापारीहरूसँग मिलेर उल्टो चाहिँ स्वदेशी व्यापारीहरूमाथि खनिन्छ हेर्नुहोस् प्रतिक्रिया आइसकेको छ पूर्व अर्थमन्त्रीहरूको युवराज छत्र अस्ति बोल्नु नै भएको छ हेर्नुहोस् त्यही भएर अब यहाँ समस्या के छ भन्दा अब उनीहरूले अस्ति भनि नै सके एकजना पूर्व मन्त्रीले पनि भन्नुभएको छ दुर्गा प्रसाईलाई अब जुत्ता माला लाउँछौँ हामी भन्नुभएको छ हेर्नुहोस् यस्तै गर्दै हिँड्ने हो भने दुर्गा प्रसाईलाई हामी पनि छोड्दैनौँ जुत्ताको माला लाएर घुमाउँछौँ भनेर गृहमन्त्रीको अगाडि नारायण गाई श्रेष्ठ गृहमन्त्रीको अगाडि भन्नुभएको थियो भनिसके पछाडि परिस्थिति कहाँ पुग्यो त्यहाँ अब यो त सामान्य कुरा होइन क्या यसरी यी देशभित्रकै व्यापारीहरू बिच समेत यो किसिमको झडप हुने स्थिति सृजना भइसके पछाडि सरकार निकममा सरकार निय निरीय ऐन नुँ नियम कानुनले केही काम नगरेको र संविधानले पनि काम नगरेको कारणले गर्दा ऊ संविधानै पनि च्यात्न पर्ने स्थिति भयो र यो व्यवस्थाै पनि फ्याँक्न पर्ने स्थिति भयो क्या बरु हिजोको राजाको पालामा हेर्नु त चौधवटा अञ्चलमा अञ्चल अस्पताल थियो हरेक जिल्लामा जिल्ला अस्पताल जिल्ला थियो स्वास्थ्य चौकी थियो वडा हेर्नुहोस् सबै जनयुद्ध संयुद्ध भनेर भत्काएर छोडिदिए हेर्नुहोस् हानेर मानेर सिक्दै स्वास्थ्य चौकीमा पनि हेर्नुहोस् त्यस कारणखेरि तर अब अहिले हेर्नुहोस् त के भयो सबै चाहिँ विदेशीहरूलाई भित्रि चाहिँ नेपालको न शैक्षिक क्षेत्र न स्वास्थ्य क्षेत्र न अरू उद्योग धन्दा फेरि यी सबै ठाउँमा के छन् नेताको लगानी छ सबैभन्दा राम्रो लगानी गर्ने ठाउँ भनेकै शिक्षण र चाहिँ स्वास्थ्य पेसा अहिले नेपालमा त्यो सबै नेताको लगानी छ सबै सांसद र मन्त्रीहरूको पूर्व प्रधानमन्त्रीहरूको प्रधानमन्त्रीहरूको लगानी छ त्यो प्रष्टै थाहा छ हामीलाई हो त्यस कारणले गर्दाखेरि चाहिँ अब बिरुवास्पिटलमा जब बेड पाउँदैन एउटा बेडमा अहिले चारजना उपचार गरिरहेछ एउटा बेडमा चारपट्टि फर्काएर हेर्नुहोस् अब डक्टरले कुटाइ खाइरहेछन् अब कसरी उनीहरूको चाहिँ हात जान्छ क्या बिरामीको उपचार गर्नको निमित्त यो उनीहरूको समस्या पनि त हो हामीले यो पनि बुझिदिनुपर्छ करोडौँ लाएर पढेका छन् साठी हजारमा काम गर्न पर्छ हेर्नुहोस् अनि त्यही कुराको पनि ग्यारेन्टी छैन फेरि त्यो डक्टर करारमा हुन्छ हेर्नुहोस् थाहैले त्यो हुँदैन क्या यो गणतन्त्र छयालिस साल पछाडि कति नेताहरू राष्ट्रिय राजनीतिमा आए थाहै भयो क्या राष्ट्रिय राजनीतिमा हेर्नुहोस् त पैँचालिस साल पछाडि थाहै भएन नि सब थाहै छन् नि माथिला तहकाहरू तर खै त डक्टर थाहै खै त शिक्षक थाहै त जीवनभर थाहै जीवनभर थाहै हेर्नुहोस् सुभाष नेमाङको प्रकरणबाट थाहा भयो मरेपछि मात्र राजनीति अवसान हुँदो रहेछ होइन <laughs> त उनी बाँचेर भए त अर्को दुईवटा निर्वाचन हान्थे उनी एकदम चौरासी पनि हान्थे अर्को पनि हान्थे होइन नझार्ने एउटा कुरा छ अब अरूले पनि त्यही हो शेरबहादुरको कुरा पनि त्यही हो हेर्नुहोस् केपी शर्मा ओलीको कुरा पनि त्यही हो माधव नेपाल र प्रचण्डहरूको कुरा पनि त्यही हो किन त प्रचण्ड आफै अहिले सैँतिस भयो पार्टीको चाहिँ तपाईँको टिके अध्यक्ष छन् भनिसके पछाडि अब यिनलाई चाहिँ जनताले भयो पुग्यो सकेन बात तिमीहरू भाग छोड तिमीहरूले भन्दा पनि यिनीहरू थाहै भएर जरा बस्नु बस्नुपर्ने mm -hmm. तर थाहै बनाउनु पर्ने मान्छे जो छ उनीहरू त अन्ठाउन्न वर्षमा त आफै रिटायर भइहाल्छन् नि सरकारको नियमै छ रिटायर हुन्छन् तर हामीलाई हाम्रो उमेर चाहिँ थाहै बनाइदेऊ न त अन्ठाउन्न वर्ष त हामी काम गर्दैनौँ भन्दाखेरि mm -hmm. तपाईँको त सरकारले व्यवस्था गरिदिनु कम्तीमा पुगेर निकै चर्चामा रह्यो र धेरै नेताहरूको पनि अहिलेतिर स्ट्याटस देखियो नि जुन त्यो अभियन्ता यी र बाल शाहको जुन तक्राव जस्तो र पछि वार्ता भयो फुटपाथ व्यवसायले विकल्प पाउने जस्तो कुरो भइसकेपछि आज धन्यवाद र्याली गरे यी व्यवसायहरूले बालन शाहलाई धन्यवाद चाहिँ वास्तव बालन शाह शान्तिपूर्वक हिसाबमा समाधान गरेर आफ्नो वे मेयर हुन् अथवा यिनले गर्ने कुरामा नेताहरूको दिएको चुनौती कस्तो अनि अब यो त अब नेताहरू पहिला के गर्थे भन्दा तपाईँ अहिले पनि गएर बुझ्नुहोस् फुटपाथका व्यवसायीसँग सबै पार्टीका नेता कार्यकर्ताले चन्दा माग्छन् फुटपाथबाट चन्दै उठाउँछन् नेताले नेताहरूले हरेक पार्टीले तपाईँलाई थाहा छ त्यहाँ हरेक पार्टीको चाहिँ युनियन छ फुटपाथमा हेर्नुहोस् युनियन मार्फत आफ्नो पार्टीमा कति व्यापारीहरू छन् त्यो पैसा सङ्कलन गरेर पार्टी लिएर बुझाउनुपर्छ यी सबै झोलेहरूका लठौतहरू हुन् क्या पार्टीले हेर्नुहोस् अनि बालमिसाहले के गर्न खोजे भन्दा त्यो कुरालाई चाहिँ तपाईँ तोड्न खोजे र विधि सम्मत नियम सम्मत गर्न खोजे हो संसारका खो अरू मुलुकहरूमा नि छ केही सर्टेन समयमा बिहान अथवा साँझ दुई घन्टा एक घन्टा होइन चाहिँ तपाईँको चाहिँ व्यस्त सहरहरूमा पनि फुटपाथमा सामान राखेर बेच्ने प्रचलन चाहिँ छ तर यहाँ जस्तो अस्तव्यस्तता छैन नि त्यहाँ त्यहाँ नियम होला त्यो फुटपाथको पनि तर यहाँ के हुन्छ भन्दा औँलो दिँदा जुड्दै निलिन्छन् क्या यहाँ फेरि दुई घन्टा भन्यो भने चार घन्टा बसिदिन्छन् हेर्नुहोस् नगर प्रहरी नआएसम्म यिनीहरू चाहिँ तपाईँको बसिदिन्छन् नियमै मान्दैनन् त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ उनले व्यवस्थित परेको तर दलका नेताहरूलाई यही कुरा अब सबै यही कुरा आउँछ क्या जहाँबाट पनि के आउँछ भने भत्ता यिनीहरूलाई बुझाउनु पर्ने लेबी पर्ने पार्टीलाई हेर्नुहोस् यी सबै कुराले कारणले गर्दाखेरि चाहिँ सबैको घेराबन्दीमा पालेन शाह परे अब एउटा यी भन्ने त्यसको चाहिँ तपाईँको मुखुडा परे होइन उनलाई प्रयोग गरियो र सबै दलका नेताहरू त्यहाँ भेट्न गए तपाईँ हामीले अस्ति पनि कुरा गऱ्यौँ कमल थापादेखि गतन थापासँग गए सुरेन्द्र पाण्डेदेखि स्वर्ण बहरेसँग गए होइन हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के देखिन्छ भन्दा दल र ब्यालेन्स बाल साहबिचको एउटा सहरलाई व्यवस्थित बनाउनु पर्छ भनेर एउटा भिजन भएर भिजन बनाएर हिँडेको एउटा युवा मेयर र यी पुराना पस्ताका देश लुट्न पल्कियाहरूको बिचको चाहिँ शक्ति सङ्घर्ष हो यो र mm. mm. यो शक्ति सङ्घर्षमा युवाले जित्छ किन भन्दा अब हामी नै भोलि फुटपाथ हिजोको जस्तो परिस्थितिमा आयो भने हामी नै सडकमा जानुपर्ने हुन्छ बालेन शाहको समर्थनमा त्यो परिस्थिति चाहिँ अहिले सिर्जना त बालेनले गर्दा यी पार्टीका सबै नेताहरू तर्सिएर देखिन् यो त साह्रो कुराले आज हेर्नु न अझै रवि लामी छानेको एउटा स्टाटसले प्रधानमन्त्री छरेर हुनुपर्ने स्थिति आएन थरेर भएन नि यो त छरेर भयो नि त हेर्नुहोस् प्रचण्ड र सरकार र प्रचण्ड सरकारकै को चाहिँ तपाईँको मातमा लगेको आय निगम होइन अनि उनले गरेको निर्णय चौबिस घन्टा बित्दै नभएको उल्टो परिसके पछाडि रवि लामिचानेले घोँडा टेकाएन नि त प्रचण्डलाई चौबिस घन्टामा घोँडा टेकायो रवि लामचानेले ओ, mm -hmm. ओ, हो त्यही भएर मिसन चौरासी भन एक सय अठतिस सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने हिसाबले अगाडि बढ जनता हेर्नुहोस् जनताको माग कसले सम्बोधन गर्दो रहेछ बुझ्यो नि अब देख्यौ नि हो त्यसको निमित्त एउटा मात्रै विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो स्थानीय सरकारहरूमा भालेको छ हर्क साम्पाङहरू हो mm -hmm. त्यो हर्क साम्पाङलाई नै बेला बेला हिँड्नु नछेपूँ क्या हामीले बिचरा त्यो निरीह मान्छेलाई होइन काम गरेको गरेछ हेर्नुहोस् दिदोरी पिँढी होइन चाहिँ तपाईँ भएर न यी ओली प्रचण्ड देउवाहरूले के भन्थे आफ्नो नेता कार्यकर्तालाई ढुङ्गा हान् भनेर सिकाउँथे उनले त कमसेकम ढुङ्गा बोक भनेर सिकायो नि एकदम ढुङ्गा हान्ने मान्छे ढुङ्गा बोकेर चाहिँ काम गर्न लाग्यो यो परिवर्तन पर होइन ल छुट्याओस् ढुङ्गा बगाउँछु यिनलाई भनेकै छ त्यसले गर्दा यो आमूल परिवर्तन भने यो हो क्या ढुङ्गा पुलिसदेखि ढुङ्गा हान्ने जो कार्यकर्ता थिए यी एमाले काङ्ग्रेसका तिनै कार्यकर्ता युटन भएर हर्क सामराङ सँगसँगै ढुङ्गा बोकेर श्रमदानमा लागे यो होइन र परिवर्तन भनेको त आमल परिवर्तन हो नि त हर्क सामानलाई पनि हिलो नछेप बाल हर्क र रवि चाहिँ एक भएर चाहिँ तपाईँको चाहिँ यिनलाई सिद्ध्याउनै पर्छ यिनीहरू चाहिँ अस्ति रविले एउटा चाहिँ तपाईँको कार्यक्रममा भन्नु पनि भएको छ उहाँले के भन्नुभएको छ भने कि तिमीहरू सिद्धिन तयार हो कि सचिनु तयार हो है होइन भने तिमीले हिजो भनेको मिसन चौरासी सात साल पछिको मिसन चौरासी कतिपटक भन्यो तिम्रो मिसन भनेको देश सकने मिसन हो र एकासी बयासी तिरासी चौरासीको मिसन चाहिँ हाम्रो मिसन हो उहाँले भन्नुभएको छ आतङ्कित भइसक्यो क्या त्यही कुराले पनि जनताको सम्पूर्ण सेन्टिमेन्ट त गइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टेतिर अनि प्रचण्ड चौबिसै घन्टामा हुना टेक्न बाध्य भयो यथार्थ यही हो तपाईँले पृष्ठभूमि अहिले भन्नुभएको थियो प्रति परु प्रतिपक्ष दल त्यो होइन है फेरि एमाले त मिलेर खाने नै हो यिनीहरूले त भाग आउँछ क्या तपाईँलाई यो कुरा के थाहा छ भित्री कुरा कतिको थाहा छ सबैले भाग आउँछ ठुला पार्टी भनेको भनाइ मात्रै हो प्रतिपक्ष भने पनि त्यो सिटको हिसाबले भाग आउँछ क्या पक्ष प्रचण्डले भन्दा बढी पाउँछ उनीहरूले यो प्रकरणमा चाहिँ सिटको हिसाबले पाउँछ यिनीहरूले भाग प्रतिपक्षी भए पनि त्यो त मैले बुझाएको छु कि यो भित्री कुराहरू के के हुन्छ तेलका कुपनहरू के के हुन्छ होइन त्यो तपाईँको अब यो हो यो खाद्य संस्थानले चामल सामल खसी ससी भन्छ नि अब दसैँमा मोटा झाप्प परेको खसी सबै नेताहरू पुग्छ हेर्नुहोस् अनि त्यो कृष्ण भोग राज भोग टाइप चामल सबै नेताहरू पुग्छ हेर्नुहोस् त्यो मङ मङ बाखा चामल हुन्छ नि हो त्यस कारण गर्दाखेरि चाहिँ यो सबै के भन्दा नेतालाई मोटो बनाउने डिजाइन अन्तर्गत गरिएको थियो धन्न रविराम छ भने भगवान् भएर आएको जनताको र उनको कारणले गर्दाखेरि कर जनताले कमसेकम अब केही त मारमा परिहालेँ एकजना पत्रकारको मैले स्ट्याटस हेर्दै थिएँ बिहान मैले चार हजारको हालेको त फिर्ता हुन्छ त भनेर सोध्दै हुनु थियो दिनभरि कति ग्यास बिक्री भयो अनि कति ग्यास बिक्री भयो अब गाडी चलेका चलेको छन् चले, कति डिजल पेट्रोल गयो भयो मोटरसाइकल हाल्न त पर्यो नि पऱ्यो तर अब यो बिचको कसले असुलो पर्नु हुन्छ त खाने भयो तर व्यापारले पसाएन त्यो त नितान्त व्यापारीलाई बटाउने दिने र त्यो कमिसन हसुर्ने क्या नेताको चाहिँ पोल्टामा पुऱ्याउँ आज भोलि सकिने ग्यास त सामान्य मान्छेकै हो ठुलाको होइन होइन सब दैनिक जसो अब कसले राख्न सक्छ भन्दा त एक्स्ट्रा जो ज्यालादारीमा काम गर्छन् जो भाडामा बस्छन् उसको त एक्स्ट्रा ग्यासै हुँदैन एक्स्ट्रा ग्यास भए पनि कसको हुन्छ भन्दा घरपेटीको मालिकहरूको हुन्छ दुईवटा चारवटा पाँचवटा हेरोस् तर मारमा को परे भन्दा नै चाहिँ सोधा सोदा जनता पऱ्यो त्यसो भएदेखि अन्तिममा भनिदिनुहोस् न त अब यो सबै कुराको निष्कर्षमा कुरा गर्दाखेरि सबै कुरालाई समानता दिनु भने यो सरकार कहिलेसम्म ढल्ला दसैँ अगाडि दसैँ पछि भन्ने कुरा धेरै बहस पनि गरिएको थियो नि त प्रचण्ड यहाँ आउने बित्तिकै ढलिहाल्छ भन्ने किसिमको हल्ला थियो कि ढलिहाल्न आएको हो सरकार अहिले यस्तो ढलिहाल्ने भनेर यो चाहिँ बञ्च र ढुला काटेर त होइन कि प्रचण्ड नेपाल झन् होइन घडी हेरेर ढल्ने कुरा हुँदैन होइन तर त्यो प्रक्रिया हुन्छ अब ओलीले न्युभन्दा सुरु गरिसकेका छन् उनले अस्ति नै बोलिसके अब नेपाली काङ्ग्रेस तयार छैन हामी तयार छौँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन हामी तयार छ भनिसक्यो ओलीले त्यो भनेको चाहिँ विकल्प भने अब यो सरकारले केही गर्न सकेन त्यो हिसाबले चाहिँ हामीले पाउनुपर्छ अनि खु त खाना त खानै नै हो सबैले जो जो आए पनि यी पात्र परिवर्तन हुने मात्रै हो तर अब दसैँ तिहार पछाडि चाहिँ अब दसैँलाई आइसक्यो त्यहाँ दसैँ तिहार पछाडि चाहिँ अब यो सरकारले विधायक चाहिँ हुन्छ हेर्नुहोस् नै भएको त्यो चाहिँ कन्फर्म हो दसैँ तिहार पछाडि चाहिँ यो सरकारको विधाई चाहिँ असम्भव भावी नै छ हेर्नुहोस् कसरी रोकेर रोक्न सक्दैन उनी जान त यो भ्रमण गएको सत्ता जोगाउनुको निमित्त हो आफ्नो जागिर जोगाउनु जागिर जोगाउनु भने यो फ्यामिली ट्रिप हो उहाँको एउटा देख्नु भएन हरेक कार्यक्रममा प्रचण्ड सम्मान खाने छोरी ताली बजाउने यसरी ट्याप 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 अनि पो छ ताली बजाउने बालिङ छा जस्तो भाइ पो त्यहाँ भएका सबै नेपाली हुर्जिएर आउँथ्यो त अहिले न त कसले चिन्नु चिने पनि मान्छेले गुरिला भनिदिन्छ नि हेर्नुहोस् हो त्यसले गर्दा यो सबै के भएको छ भन्दा यिनले सत्ता टिकाउनुको निमित्त आशीर्वाद मान गएका हुन् र त्यो आशीर्वादले चाहिँ यो आशीर्वाद उनको निमित्त चाहिँ अविश्वास चा। सिद्ध हुन्छ हस् धन्यवाद थ्याङ्क यू धन्यवाद नमस्कार